नमस्कार नेपाल ज्योति टिभीमा यहाँहरु सम्पूर्णलाई स्वागत छ सदाजी उपस्थित भएकी छु म जेनिसा कार्की आजका प्रमुख खबरहरुका साथमा अब सुरु गरौं आजका प्रमुख खबरहरुबाट आजबाट ब्रोकरले कारोबार प्रणाली आफै बनाउनु पर्ने स्वदेशी मैदा उद्योग जोखिममा बीबीएस का विद्यार्थीहरुको परीक्षाफल 9 महिनासम्म पनि प्रकाशित भएन आखिर किन जुड्दैन पुग्दो रगत कारको ठक्करबाट 5 वर्षीय बालकको मृत्यु जंगली च्याउ खादा 2 जनाको मृत्यु प्युठानमा गाडी दुर्घटनामा 1 जनाको मृत्यु 9 जना घाइते ममको डल्लो अड्किएर 1 पुरुषको मृत्यु स्वास्थ्य बीमा निजीलाई दिने कार्यक्रम लागू गर्दैन म्याग्दीका बस्ती भए पहिरोको जोखिम अनलाइन शेयर कारोबारमा लगानीकर्ताको खरिद बिक्री आदेश नेपाल स्टक एक्सचेन्ज नेप्सेको मुख्य कारोबार प्रणालीमा जोड्ने ट्रेड म्यानेजमेन्ट सिस्टम टीएमएस ब्रोकरले आफै बनाउनु पर्ने व्यवस्था असार 1 देखि लागू हुने भएको छ टीएमएस सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयनका लागि नेप्से सञ्चालक समितिले स्वीकृत गरेसँगै उक्त व्यवस्था लागू हुने भएको हो नेप्से सञ्चालक समिति बैठकले सोमबार टीएमएस सम्बन्धी व्यवस्था लागू गर्ने निर्णय गरेको स्रोतले बताएको छ बैठकमा टीएमएस सम्बन्धी नियमावलीमा भएको व्यवस्थामा केही कानूनी भाषा मिलाएर लागू गर्ने निर्णय भएको छ स्रोतले भन्यो सम्भवत मंगलबारसम्म कार्यविधिमा केही कानूनी भाषा मिलाइसक्ने र बुधबार असार 10 देखि लागू गर्ने तयारीमा छ भारतले गहुँ निकासीमा रोक लगाएर मैदा निकासी खुल्ला गर्दा स्वदेशी मैदा उद्योग जोखिममा परेको छन् विराटनगर भन्सारका अनुसार जेठदेखि जोगबनी नाकाबाट गहुँ आयात बन्द भएर मैदा आयात सुरु भएको छ यस नाकाबाट चालू आर्थिक वर्षको 10 महिनामा 32,77,90,000 मूल्यको करिब 1,00,000 क्विन्टल गहुँ आयात भएको भन्सारको तथ्याङ्क छ यसअघि गहुँ मात्र आयात हुन्थ्यो परीक्षा सकिएको बढीमा 3 महिनाभित्र नतिजा सार्वजनिक हुनुपर्छ तर नेपाल खुल्ला विश्वविद्यालय एनओयूमा अध्ययनरत बीबीएसका विद्यार्थीहरूको परीक्षाफल 9 महिनासम्म पनि प्रकाशन भएको छैन 2077 सालमा भर्ना भएका र 2076 सालमा भर्ना भएका विद्यार्थीको क्रमशः तेस्रो वर्षको र दोस्रो वर्षको नतिजा प्रकाशन नभएको हो विश्वविद्यालयका कुल सचिव गोविन्द सिंह विष्टले दिन नभएका नतिजा प्रकाशनमा ढिलाइ भएको बताए 2075 सालमा भर्ना भएका विद्यार्थीको परीक्षा गत असोज 1 गते सकिएको थियो त्यसै गरी 2076 मा भर्ना भएका विद्यार्थीको परीक्षा गत असोज 10 गते सकिएको थियो नतिजा नआउँदा विद्यार्थी अन्योलमा छन् त्यसपछि सञ्चालित परीक्षाको नतिजा समेत प्रभावित भएका छन् विश्व स्वास्थ्य संगठनको मान्यता अनुसार रगत अभाव हुन नदिन मुलुकको कुल जनसङ्ख्याको बढीमा 2% प्रत्येक वर्ष रक्तदान गर्नुपर्छ यस हिसाबले पनि नेपालमा 583,849 जनाले रक्तदान गरेको हुनुपर्छ तर 2079 र 80 मा 249,700 युनिट सङ्कलन भएको छ यो भनेको कुल जनसङ्ख्या 0.8% मात्र हो सामान्य अवस्थामा मुलुकभर दैनिक 1200 पिन्ट र उपत्यकामा 350 देखि 400 पिन्ट रगतको माग हुन्छ यस हिसाबले प्रत्येक वर्ष मुलुकभर 400,000 पिन्ट रगत आवश्यक पर्छ न्यून रक्त सञ्चालनकै कारण बिरामीहरूले समस्या खेप्नु परिरहेको छ नेपाल रेडक्रस सोसाइटीका अनुसार 2075 र 76 मा मुलुकभर 271,922 युनिट रगत सङ्कलन भएकामा 2076 र 77 मा घटेर 238,836 मा सीमित भयो 2077 र 78 मा 242,048 र 2078 र 79 मा 249,700 युनिट मात्र रगत सङ्कलन भएको छ रक्तदातालाई निरन्तर रक्तदान गर्न प्रेरणा दिन नसक्नुमा राज्य र नेपाल रेडक्रस सोसाइटीको उदासीनता प्रमुख कारण भएको नेपाल स्वयंसेवक रक्तदाता समाजको भनाइ छ धापासी डाफे कोलोनी नजिकै हिजो कारको ठक्करबाट स्कुटरमा सवार 5 वर्षीय बालकको मृत्यु भएको छ मृत्यु हुनेमा स्थानीय प्रिन्स उप्रेती रहेका छन्
कारको ठक्करबाट गम्भीर घाइते भएका बालकको उपचारका क्रममा ग्रान्डी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। हिजो दिउँसो 3 बजे प्रदेश 1021C2956 नम्बरको कारले प्रदेश 20520 नम्बरको स्कुटरलाई ठक्कर दिँदा पछाडि सवार बालक गम्भीर घाइते भएका थिए। कार सहित चालकलाई प्रहरी वृत्त महाराजगंजको नियन्त्रणमा लिएको छ। ओखलडुङ्गाको चम्पादेवी गाउँपालिका साथ फुलबारी टोल बस्ने 93 वर्षीय मनमाया विष्ट र 24 वर्षीय ढक कुमारी विष्टको जंगली च्याउ खाँदा मृत्यु भएको छ भने अन्य 2 जना बिरामी भएका छन्। आफ्नै बारीमा उम्रिएको च्याउ पकाएर खाएका मनमाया विष्ट र ढक कुमारी समेत एकै परिवारका 4 जना जेठ 28 गते बिरामी भई उपचारका लागि मिशन अस्पताल ओखलडुङ्गा पठाइएकोमा उपचारको क्रममा ढक कुमारीको सोही अस्पतालमा र मनमाया विष्टको काठमाडौँ शिक्षण अस्पतालमा मृत्यु भएको हो। अन्य 2 जनाको काठमाडौँ शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा प्रहरी आवश्यक अनुसन्धान गरिरहेका छन्। प्युठानको भिर्गी स्वर्गद्वारी सडक खण्डमा गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा 1 जनाको मृत्यु भएको र 9 जना घाइते भएका प्रहरीले जनाएको छ। भारतीय तीर्थयात्री चढेको गाडी दुर्घटनामा परेको जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक लाल बहादुर विकले जानकारी दिए। उनका अनुसार गाडीको नम्बर खुल्न सकेको छैन। मृत्यु हुनेमा 58 वर्षीय भिक्की नाम भएका पुरुष रहेको निरीक्षक विकले बताए। प्रहरीका अनुसार एउटा गाडी भिर्गी इप्रकादेखि करिब 200 मिटरको दूरीमा र अर्को गाडी स्वर्गद्वारी जाने घडेरी भन्ने स्थानमा दुर्घटना भएको हो। घाइते 9 जना मध्ये 3 जना गम्भीर रहेको प्रहरी निरीक्षक विकले बताए। ममको डल्लो अड्किएर 1 पुरुषको मृत्यु भएको छ। भारतमा 1 50 वर्षीय पुरुषको मृत्यु भएको हो। पोस्टमार्टममा उनको श्वास नलीमा एउटा मोमोको डल्लो अड्किएको फेला परेको थियो। अखिल भारतीय चिकित्सक विज्ञान संस्थान एम्स फोरेन्सिक विज्ञहरूले मृत्युको कारण पत्ता लगाएका हुन्। त्यसपछि एम्सका चिकित्सकहरूले मोमोको सतह चिप्लो र चिल्लो हुने भएकाले चपाएर मात्र खान सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले स्वास्थ्य बिमा निजी कम्पनीको जिम्मा लगाउने कार्यक्रम लागू नगर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा मन्त्री खतिवडाले स्वास्थ्य बिमा नाफा कमाउनका लागि ल्याएको योजना नभएकोले निजी कम्पनीलाई नदिने जवाफ दिएका हुन्। स्वास्थ्य मन्त्री चरनावन शर्माले के भन्छन् भन्नेमा आफूलाई जानकारी नभएको बताएका मन्त्री खतिवडाले आफू भन्ने स्वास्थ्य बिमा निजी कम्पनीलाई नदिने बताएका छन्। म्याग्दीमा 44 बस्ती पहिरो र कटानको जोखिममा छन्। बेनी स्थित भू तथा जलाधार संरक्षण सम्पर्क कार्यालयले 31 बस्ती पहिरो र 13 ठाउँमा नदी कटानका कारण करिब 1000 घरधुरी जोखिममा रहेको जनाएको छ। कार्यालयका सहायक भू संरक्षण अधिकृत शम्भु कुमार मिश्रले म्याग्दीको 357.9 हेक्टर जमिन भूक्षयबाट प्रभावित भएको जानकारी दिए। म्याग्दीबाट वार्षिक 2519.76 मेट्रिक टन माटो भूक्षयका कारण बगेर जाने गरेको छ। उनले भने माथिल्लो क्षेत्रमा पहिरो र भूक्षय हुँदा नदीमा बाढीको आयतन बढेर कटान हुने गरेको छ। हस् त आजलाई यति नै। अझ बढी देश तथा विदेशका खबरहरू जान्नको लागि जानुहोस् हाम्रो वेबसाइट www.nepalzyoti.com भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद। You are watching Nepal Jyoti TV.